मानने श्री सन्तोष परियार समय नौ मिनट सामान्य सभामुख महोदय सर्वप्रथम फागुन एक्काइस गते भएको सहमति र त्यो सहमतिबाट अहिलेको अवस्थामा रहेको देशलाई समृद्ध बनाउन सुशासन कायम गर्न बाँकी रहेको संविधानले व्यवस्था गरेका जनताका अधिकारहरूलाई सुनिश्चित गर्न सामान्य प्रधानमन्त्रीज्यूले जुन नयाँ मन्त्रीमण्डल गठन गर्नुभएको छ सामान्य प्रधानमन्त्रीसहित नयाँ मन्त्रीमण्डललाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट शुभकामना भन्न चाहन्छु आज एउटा अर्को ऐतिहासिक छेड हो भन्ने लाग्छ मलाई सामान्य सभामुख महोदय यहाँलाई म स्मरण गराउँ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा आइरहँदा यो सदनको यही रोस्टममा पहिलोपटक बोलिरहँदाखेरि पार्टीको तर्फबाट आफ्ना विचारहरू राखिरहँदाखेरि मैले भनेको थिएँ कि हामी दुई चारजना व्यक्ति मात्रै आएका छैनौँ तत्कालीन समयको आजको हाम्रो समयको पेचिलो मुद्दाहरूलाई बुझेर समाज रूपान्तरणको विचारसहित नयाँ हस्तक्षेप गर्न आएका छौँ भनेर हामीले भनेका थियौँ तसर्थ म सामान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु बिग्रेको राजनीतिक परिस्थितिलाई आज हाम्रा पार्टीका सदे सभापतिज्यूको पहलमा हामीले हस्तक्षेप गरेका छौँ र हामीले यो नयाँ गठबन्धन बनाउनमा मुख्य भूमिका खेलेका छौँ सामान्य सभामुख महोदय हरेक समयको आफ्नै समस्या हुन्छ हरेक समयका आफ्नै मुद्दाहरू हुन्छन् र त्यो समयको मुद्दाको किनारा लगाउने त्यो समयका प्रश्नहरूको जवाफ दिने त्यही समयका त्यही पुस्ताहरूको जिम्मेवारी हुन्छ हामी त सदनमा सहकार्य गरौँ भन्न चाहन चाहन्छौँ चाहन। निर्वाचनमा प्रतिस्पर्धा गरौँ भन्न चाहन चाहन्छौँ तर हाम्रो संसदीय अभ्यासमा हिजोदेखि तपाईँहरूले के गर्नुभयो सदनमा सधैँ प्रतिस्पर्धा गर्नुभयो र निर्वाचनमा गएर सहकार्य गर्नुभयो जसले गर्दाखेरि लोकतन्त्रलाई पनि कमजोर बनाइदिनु भयो म सामान्य सभामुख सभामुख मार्फत जानकारी गराउन चाहन्छु एउटा दुःखद घटनाका कारण इलाममा निर्वाचन हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी यो भन्न चाहन्छ त्यो इलामको निर्वाचनमा हामी प्रतिस्पर्धा गरौँ सहकार्य नगरौँ राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै उभिएर त्यो निर्वाचनमा प्रतिस्पर्धा गर्छ र सामान्य सभामुख मार्फत जानकारी पनि गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम दुईको निर्वाचन जित्छ पनि सामान्य सभामुख महोदय राष्ट्रिय स्वतन्त्र पार्टीले गएको मक्सिर एघार बाह्र र तेह्रमा जलेश्वरमा आफ्नो महत्त्वपूर्ण बैठक सकेको छ त्यो बैठकमा हामीले पनि राजनीतिक प्रतिवेदन प्रस्तुत गऱ्यौँ तर हामीले कुनै पनि पार्टीहरू नेपाली रा, नेपाल राजनीतिको इतिहासमा इतिहासको खास खास कालखण्डमा भूमिका खेलेका राजनीतिक पार्टीहरूलाई हामीले केही पनि भनेनौँ कि हामीलाई के, के, के लाग्छ भने समाज रूपान्तरण हुने भनेको देश बन्ने भनेको समुच्चनमा हो समग्रतामा हो हामीलाई के जानकारी छ भने हामी मात्रै राम्रो भएर हामीले मात्रै जानेर यो समाज बन्दैन यो देश रूपान्तरण हुँदैन यसर्थ सामाजिक अभियन्तादेखि विश्वविद्यालयदेखि राजनीतिकर्मीहरू सबै राम्रो हुनुपर्छ त्यो सबैको पहल कदमीमा मात्र देश बन्छ भन्ने हामीलाई विश्वास छ यसर्थ आज पनि हामी, हामी नेपालको राजनीतिमा आफ्नो भूमिका निर्वाह गरिरहनुभएका कुनै पनि दलहरूसँग दलहरूसँग हाम्रो वैमनस्यता छैन हो हामी हिजो यतापट्टिको किनारामा बस्थ्यौँ त्यति बेला पनि हामीलाई पीडा थियो यो देश नबन्नुको नबनेको कारणले पीडा थियो मिटर ब्याजीहरूको त्यो कष्टपूर्ण त्यो यात्राको कारण हामीलाई पीडा थियो न्याय हुन नसकेको कारणले हामीलाई पीडा थियो र हामी त्यहाँ पनि पीडामा थियौँ अहिले हामीले भूमिका परिवर्तन गरेका छौँ र हामी यता बसेका छौँ यहाँ बस्नु भन्नुको अर्थ त्यो ठाउँ मात्रै परिवर्तन गर्नु होइन हामी ती समस्याहरूको समाधान दिन सक्छौँ र हामीले गर्न सक्छौँ भनेर यहाँ आएर बसेका छौँ र हामी त्यो गर्न पनि चाहन्छौँ प्रसङ्ग उठे यहाँ पनि कि गठबन्धन धेरै हुने गर्छ गठबन्धन भइरहन्छ सामान्य सभामुख महोदय मार्फत म मार राजनीतिक पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु सुशासन कायम गरौँ गठबन्धनै गर्ने हो भने सुशासन कायम गरौँ विधिको शासन कायम गरौँ सामाजिक न्याय स्थापित गरौँ महिला दलित मधेसी र सबै विभेद र उत्पीडनमा परेकाहरूलाई न्याय दिउँ यति गरौँ न हामीले गठबन्धन गर्नै पर्दैन देश गठबन्धन नगरे पनि बन्छ तर हामीले यति चाहिँ गर्नुपर्छ तसर्थ यो कतिवटा गठबन्धन हुन्छ भन्ने कुरा प्र, मुख्य प्रसन प्रश्न त्यो होइन मुख्य प्रश्न जनताको दैनन्दिन जीवनमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने हो मुख्य प्रश्न हामीले सुशासन कायम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो मुख्य प्रसन प्रश्न जुन किसिमको अहिले बेरोजगारी छ जुन किसिमको अहिले शिक्षा क्षेत्रको एक खालको अवस्था छ त्यसलाई सुधार्न सक्छौँ कि सक्दैनौँ भन्ने हो यसर्थ साँचो अर्थमा गठबन्धन गर्ने हो भने त्यहाँ गठबन्धन गरौँ न यत्रो उपलब्धि गरेका छौँ हामीले संविधानमा धेरै कुरो व्यवस्था गरेका छौँ सामान्य सभामुख मार्फत हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रो संविधान तुलनात्मक रूपमा यो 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 क्षेत्रकै सबैभन्दा दक्षिण एसियाकै सबैभन्दा राम्रो संविधान हो यसलाई बचाउनु पर्दैन भाषणमा गरिरहने व्यवस्था खतरामा छ भन्ने अनि व्यवस्था बनाउनु पर्ने कानुनहरू नबनाउने नीति नबनाउने निर्माण नगर्ने व्यवस्थाले कल्पना गरेको जनताको जीवनमा परिवर्तन नल्याउने अनि जहिले पनि गठबन्धन मात्रै गरिरहने जहिले मात्रै सत्ता मात्रै परिवर्तन गरिरहने सरकार मात्रै बनाइरहने यस्तो हुँदैन यसो हुँदैन तसर्थ यो योपालि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जिम्मेवारीपूर्वक कदम उठाएको छ जनतालाई साक्षी राखेर भनेको छ अब परिवर्तन हुन्छ र परिवर्तन गर्नुपर्छ सामान्य सभामुख महोदय अघि यहाँ कुरा आयो हो हामीलाई सदनको सरकारको प्रतिपक्षमा बसेर सरकारको विरोध गर्ने हामीलाई त्यो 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 सहजता थियो आलोचना मात्रै गर्ने त्यो सहजता थियो तर एउटा राजनीतिक कर्मीका हिसाबमा एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा हामीलाई के पनि थाहा छ भने हामीले प्रश्न मात्र गरेर हुँदैन समाधान पनि दिनुपर्छ प्रश्न गर्न सजिलो छ जब समाधान गर्ने बेला आउँछ त्यति बेला कुनै पनि राजनीतिक पार्टी भाग्नु हुँदैन हाम्रा विषयमा हाम्रा हामीमाथि सद्भाव राख्नेहरू हामीलाई माया गर्नेहरू अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु हुन्थे कि हुन्थेन भनेर प्रश्न गरिरहनु भएको छ म त ती तमाम हामीलाई माया गर्नेहरूलाई भन्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हिजो अरू पार्टीले गरे जस्तो गल्ती गर्न आएको छैन तपाईँहरू ढुक्क भएर बस्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टी हुँदाखेरि पनि नेतृत्व गर्न सकिन्छ परिवर्तन गर्न सकिन्छ र तमाम हाम्रा राजनीतिक सामाजिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ भन्ने विश्वासका साथ आएको छ जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्दिन भन्ने लाग्छ त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट हट्नेछ सामान्य सभामुख महोदय भारतीय कवि पासको एउटा कविताको लाइन छ कविता धेरै लामो छ तर उहाँले भन्नुहुन्छ मान्छेका जीवनका अनेक अप्ठ्याराहरू त्यति धेरै खतरनाक हुँदैनन् अप्ठ्यारा त आउँछन् जान्छन् तर जब मान्छेको सपनाको हत्या हुन्छ जब मान्छेको सपना मर्छ त्यो सबैभन्दा खतरनाक अवस्था हो राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली राजनीतिको उपस्थितिले झन्नै झन्नै मर्न लागेको नेपाली जनताको त्यो सपनालाई बिउताएको छ त्यो सपनालाई जगाएको छ यसर्थ पनि हामी सरकारमा छौँ यसर्थ पनि हामी नेपाली जनतालाई जनताको हित गर्न चाहन्छौँ सामान्य सभामुख महोदय हामीले संसदमा पनि संसदलाई पनि एउटा सुसंस्कृत थलोको रूपमा अभ्यास गर्ने प्रयत्न गरिरहेका छौँ हामी यो संसदलाई नजिकबाट निहालिरहँदा हाम्रा विमतिहरू होलान् मुद्दा उप हाम्रा आफ्ना बुझाइहरू होलान् तर यो संसदमा हामीभन्दा अग्रज नेताहरू हिँड्दाखेरि हामी नतमस्त भएर नमस्कार गर्ने गरेका छौँ यो नमस्कार गर्नको लागि मात्र गरिएको होइन नेपालको राजनीतिक इतिहासमा तपाईँहरूले खेल्नुभएको भूमिका र आज हामी यो रोस्टम उठेर यतिसम्म भन्न सक्ने बनाइदिनु भएको त्यो तपाईँको भूमिकालाई हामीले सम्मान गरेका हौ नेपाल यो भूगोलमा यस्तो राम्रो देश काहीँ पनि पाइँदैन तर हामीले किन गर्न सकेनौँ विगत लामो समयदेखि हामी राजनीति गरिरहेका छौँ यो भएन भनेका छौँ त्यो भएन भनेका छौँ तर कि हामी गम्भीर भएर प्रश्न गरिरहेका छौँ किन हाम्रो समृद्धि हुन सकेन किन हाम्रो राष्ट्रियता बलियो हुन सकेन किन हाम्रो देश समावेशी हुन सकेन किन हामीले यत्रो गर्व गर्ने विविधतालाई हामीले सहर स्वीकार गर्न सकेनौँ तसर्थ कहीँ कतै गम्भीर भएर जसले जसले जुन जुन भूमिका राजनीतिमा खेल्नुभयो त्यहाँले प्रश्न गर्नुभयो भने त्यसको जवाब तपाईँ आफैले पाउनुहुनेछ हामीले गरेनौँ मलाई त लाग्छ नेपाल बनेन किन बनेन भन्दाखेरि मेरो एउटा आफ्नो अनुभवले सामान्य सभामुख मार्फत म यहाँहरूलाई सुनाउन चाहन्छु त्यो के हो भने हामीले नेपाल चलायौँ मात्रै हामीले बनाउन सुरु नै गरेनौँ साँचो अर्थमा हामीले नेपाल बनाउन सुरु गरेको भए यो पहिले नै बनिसक्थ्यो यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको सहितको सत्ता साझेदारीको यो सरकारले अब नेपाल बनाउन सुरु गरोस् समृद्धि ल्याउन सुरु गरोस् सामाजिक न्याय स्थापित गर्न सुरु गरोस् रहेका नियम कानुन विधि विधान बनाउन सुरु गरोस् सङ्क्रमणकालीन जस्तो महत्त्वपूर्ण न्याय सम्पादन गरोस् यो देशलाई समावेशी बनाओस् जता हेर्दाखेरि नि सिङ्गो देख्ने बनाओस् यति भन्दै पुनः एकचोटि नवगठित मन्त्रीमण्डललाई र सामान्य प्रधानमन्त्रीजीलाई शुभकामना भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद